विवाहको 27 वर्षपछि मेलिन्डा र बिल गेट्सले सम्बन्ध विच्छेद गर्ने निर्णय गरेका छन्। संसारको सबैभन्दा ठूलो परोपकारी कोष स्थापना गरेका जोडी बिल र मेलिन्डा गेट्सको दम्पतिले विवाहको 27 वर्षपछि छुटिने निर्णय गरेका छन्। They are filing for divorce. Bill Gates, I'm just reading from his Twitter here, after a great deal of thought and a lot of work on a relationship. एउटा संयुक्त विज्ञप्तिमा उनीहरूले आफ्नो संस्थाका लागि भने मिलेर काम गर्ने जनाएका छन्। माइक्रोसफ्टका भूतपूर्व सहसंस्थापक तथा पूर्व अध्यक्ष गेट्स विश्वका सबैभन्दा धनी व्यक्ति मध्ये एक हुन्। उक्त जोडीले धेरै विचार गरेर र आफ्नो सम्बन्धमा धेरै परिश्रम खर्चेर विवाह अन्त्य गर्ने निर्णय गरेको सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गरेका छन्। गेट्स दम्पतिले किन गरे त सम्बन्ध विच्छेद? उनीहरूको पहिलो भेट 1970 दशकमा भएको थियो, जुन बेला मेलिन्डा बिलको फर्ममा आबद्ध भएकी थिइन्। उनीहरूका 3 सन्तान छन्। उनीहरू संयुक्त रूपमा बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन सञ्चालन गर्छन्। उक्त संस्थाले संक्रामक रोगको नियन्त्रण र बालबालिकाको खोपलाई प्रोत्साहन गर्ने तथा परोपकारी कामका लागि अर्बौं डलर खर्च गरेको छ। बिल गेट्स माइक्रोसफ्ट सञ्चालक समितिबाट बाहिरिएको 4 महिनामा 4 अर्ब डलर दान गर्ने वारेन बफेट सहित गेट्स दम्पति गिभिङ प्लेजमा पनि आबद्ध छन्, जसले अर्बपतिहरूलाई आफ्नो धनको ठूलो हिस्सा असल कामहरूका लागि उपलब्ध गराउन प्रतिबद्धता जनाउन अनुरोध गर्ने गर्छ। फोर्ब्सका अनुसार बिल गेट्स विश्वकै 4थो धनी व्यक्ति हुन्। उनको सम्पत्ति 124 अर्ब डलर रहेको छ। सन् 1970 दशकमा आफू सह संस्थापक रहेको फर्म माइक्रोसफ्टबाट उनले उक्त सम्पत्ति कमाएका हुन्। माइक्रोसफ्ट विश्वकै सबैभन्दा ठूलो सफ्टवेयर कम्पनी हो। उक्त दम्पतिले आफ्नो सम्बन्ध विच्छेदको घोषणा ट्विटरबाट गरेका थिए। उनीहरूले ट्विटरमा लेखेको पोस्ट जस्ताको तस्तै प्रस्तुत गर्दैछौ र यस पोस्टलाई नेपालीमा अनुवाद गरेर पनि भन्छौ। आफ्टर अ ग्रेट डिल अफ थट एन्ड अ लट अफ वर्क अन आवर रिलेसनसिप वी हेभ मेड अ डिसिजन टु इन्ड आवर म्यारिज ओभर द लास्ट 27 इयर्स We have raised 3 incredible child and build a foundation that works all over the world to enable all people to lead healthy, productive lives. We continue to share a belief in that mission and will continue our work together at the foundation. But we no longer believe we can grow together as a couple in this next phase of our lives. We also ask for space and privacy for our family as we begin to navigate this new life. यसलाई नेपालीमा अनुवाद गरेर भन्दा, विगत 27 वर्षमा हामीले 3 अद्भुत सन्तानहरू हुर्काएका छौँ र संसारभरिका मानिसहरूलाई स्वस्थ र उत्पादनशील जीवन बाँच्न सक्षम तुल्याउने एउटा कोष बनाएका छौँ। हामी हाम्रो उद्देश्यमा एकै ठाउँमा छौँ र उक्त कोषमा मिलेर काम गर्नेछौँ। तर जीवनको अबको चरणमा जोडीका रूपमा आफ्नो प्रगति हुन नसक्ने हाम्रो विश्वास छ। नयाँ जीवनमा अघि बढ्न लाग्दा आफ्नो परिवारको गोपनीयतालाई सम्मान गर्न आग्रह गर्दछौँ। उनीहरूको भेट कसरी भयो? मेलिन्डा प्रोडक्ट म्यानेजरको रूपमा सन् 1987 माइक्रोसफ्टमा आबद्ध भएकी थिइन्। Microsoft, I was so excited about that. And I'm sure somewhere in there I knew I would meet Bill because the company was small, right? Okay, so in my own life, some of the biggest surprises. Well, I certainly when I moved to Seattle. त्यही वर्ष दुबई जाना एक व्यवसायिक रात्रिभोजमा सँगै बसेका थिए। पछि उनीहरूले सम्बन्ध अघि बढाए। बिलले नेटफ्लिक्सको एउटा वृत्तचित्रलाई भनेका छन्, हामी एक अर्काको एकदमै ख्याल राख्दथ्यौँ र त्यहाँ दुईटा मात्रै सम्भावना थियो, या त हामी अलग हुनु पर्थ्यो या हामीले विवाह गर्नु पर्थ्यो। मेलिन्डाले बिललाई आफूले मनले निर्णय गर्नुपर्ने विषयमा पनि एकदमै व्यवस्थित व्यक्तिका रूपमा पाएको उल्लेख गरेकी छिन्। उनले विवाह गर्नुका लाभ र हानिबारे व्हाइट बोर्डमा लेखेको बताइन्छ। दुवैजनाले सन् 1994 हवाईको एउटा टापुमा विवाह गरेको थियो।
त्यस बेला आफूले नचाहेका व्यक्तिहरू आउन नसकुन् भनेर सबै स्थानीय हेलिकप्टरहरूलाई उक्त जोडीले भाडामा लिएका विवरण आएका थिए। गत वर्ष गेट्सले परोपकारी काममा सक्रिय हुन माइक्रोसफ्टको बोर्डबाट अलग हुने बताएका थिए। आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो अर्को भिडियो नछुटाई हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियो मन परेको छ भने लाइक सेयर गरिदिनुहोला। भिडियोको बारेमा र हामीलाई केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा मेन्सन गरिदिनुहोला। That controversy be the thing that holds us back. We used to have consensus in the United States. 2.5 billion people have no access to safe sanitation. We asked really.